नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दाहाल। मंसिर चार को संग्र प्रदेश को निर्वाचन ने दललाई छोप्दै छ। यतिखेर देशभरबाट प्रमुख राजनीतिक दल मात्र हैन, साना दलहरूले समेत संग्र प्रदेश को लागि उम्मेदवारी छनौट गर्दै आफ्नो स्थानमा पठाइरहेका छन्। प्रदेशले पनि आफ्नो क्षेत्रका उम्मेदवार तय गरेको छ भने त्यो सँगै संघले पनि तयार गरेर केन्द्रमा पठाइरहेका छन्। त्यो सँगसँगै आकांक्षी धेरै, संघमा 165, प्रदेशमा 330, तर आकांक्षी 100 एउटै सिटमा देखिएको छ। दर्जनौ संख्यामा प्रतिस्पर्धीहरू तयारी अवस्थामा रहेपछि ठुला दल मात्र होइन साना दललाई समेत नेता व्यवस्थापनमा अत्यन्तै पेचिलो अवस्था सिर्जना भएको छ। त्यसकारण सबै दलका नेतालाई यो विषय टाउको दुखाइको विषय बनेको छ। सँगै सत्ता गठबन्धन यतिखेर सिट संख्या कसरी टुङ्ग्याउने भनेर कसरतमा लागेको थुप्रै दिन भयो, तर अहिलेसम्म उसले अन्तिम निष्कर्ष दिन सकेको छैन। आज साँझसम्म दिने भने पनि सत्तारूढ दलले दिन सकेको छैन। त्यो सँगै सत्तारूढ दलभित्र पनि सिट संख्याको पेचिलो अवस्था छ, टसल मसल देखिएको छ। कसले कति प्रतिशत पाउने र कसले कुन सिट छाड्ने, किनकि आकांक्षी धेरै छन्, व्यवस्थापन गर्न कसिलो छ। र सँगै नागरिकताको विधेयक पनि उस्तै देखिएको छ। नागरिकताको विधेयकमा राष्ट्रपतिले आज पनि परामर्श जारी राख्नु भएको छ। भोलि पनि मधेसपारी दललाई छलफलको लागि बोलाउनु भएको छ। यो विषय पनि पेचिलो बनेको छ र सबैको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रमेश रिजाल, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता परशुराम मेघी तामाङ, यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङ, यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँ तिनैजनालाई स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। आम नागरिकको चासो छ, निर्वाचनले संग्र प्रदेशको निर्वाचनले सबै दललाई छोइसकेको छ। यतिखेर सबै संघ र प्रदेशमा दलहरूले आफ्ना उम्मेदवार छनौट प्रक्रिया सुरु गरेको छ। अहिले उम्मेदवारी छनौटको माहौल छ, यतिखेर चार जस्तो देखिएको छ। रिजालज्यू, तपाईँबाट कार्यक्रम प्रारम्भ गर्छु। अब एउटा क्षेत्रमा, एउटा प्रदेशको क्षेत्रमा क खमा अथवा क र खमा एकजना हुनुपर्ने ठाउँमा एक दर्जनले उम्मेदवारीको आकाङ्क्षा देखाएका छन्। व्यवस्थापन कसरी गर्ने दलले, म यहीँबाट सुरु गर्छु प्रश्न। थुप्रै विषय प्रसङ्ग छ आजको छलफलमा, कृपया। होइन, अब सबै निर्वाचन क्षेत्रमा त्यस्तो छ भने होइन, कुनै कुनै निर्वाचन क्षेत्रमा एकभन्दा बढी उम्मेदवारहरू देखिएका छन्। त्यसमाथि पनि हाम्रो पार्टीको सर्कुलर एकजना प्रदेश लेभलमा चाहिँ एकजना पुरुष र एकजना महिला भनेर भनेको छ, र समानुपातिकमा पनि त्यही भनेको छ, र सङ्घमा पनि एकजना तिनजना नाम सिफारिस गर्नु भनेको छ। अब धेरै ठाउँमा एउटा पनि सिफारिस गरिएको छ, धेरै ठाउँमा तिनजना पनि आएछन्, थोरै ठाउँमा तिनजनाभन्दा बढी पनि देखिएको छ। त्यो मारामार चाहिँ नै छैन, त्यस्तो अवस्था चाहिँ तर दौडधुप हेर्दाखेरि, नेताहरूको दौडधुप हेर्दाखेरि त मारामारकै जस्तो अवस्था देखिन्छ। होइन, यो संसदीय व्यवस्थामा, त्यो पनि आम निर्वाचन आएको बेलामा, यो त अब राजनीतिक दलहरूको लागि एउटा पर्व जस्तै हो। त्यस कारण दौडधुप स्वाभाविक हो, निर्वाचन हो, निर्वाचन हो, त्यो स्वाभाविक हो, जित्ती पनि हो फेरि, हजुर होइन, हजुर, भनेपछि स्वाभाविक रूपमा तपाईँ लिनुभएको छ। तर व्यवस्थापन कसरी गर्ने, किनकि यही व्यवस्थापन अहिले गर्न सकिएन भने निर्वाचनको समयमा अन्तर्घात हुन सक्छ भनेर ठुला नेताले बोल्न थालेका छन्। होइन, तपाईँले भने ठिक हो, यसलाई व्यवस्थापन नगर्न सकेन भने अलिक समस्या आउँछ, र नेतृत्व त व्यवस्थापन गर्न कसरी व्यवस्थापन गर्ने भन्नेमा लागेको छ। ढुक्क हुनुहोस्, व्यवस्थापन गर्छन् नेतृत्व। तर सुन्छौँ हामी ठुला नेताहरूलाई कसरी व्यवस्थापन गर्ने विषय अलि धेरै पेचिलो बन्दैछ ठुला नेताहरूलाई, किनकि अझ सत्ता गठबन्धनभित्र 165 सिट छ सङ्घमा, अब 50% काङ्ग्रेसलाई चाहिएको छ, 100 सिट भनेको छ, 86 सिट पनि भनेको छ, कति पाउने टुङ्गो छैन। उम्मेदवार प्रशस्तै छन्, एउटै क्षेत्रमा 5-6 काहीँ त एक दर्जन देखा परेका छन्, होइन काहीँ काहीँ चाहिँ है फेरि, हजुर होइन। अब यो हाम्रो लडाइँ भनेको हाम्रो यो अब यो संहिता विरोधी शक्तिसँग छ, संविधान विरोधी शक्तिसँग, संविधान विरोधी शक्तिसँग, संहिता विरोधी शक्तिसँग छ। त्यस कारणले हामीले एलायन्स गरेर जानुपर्छ। अब त्यसमा कति ठाउँमा ठुला नेताहरू पनि पर्छन्, र उहाँहरूले बारम्बार हामीले बारम्बार उहाँहरूले पनि मौका पाउनु भएको छ। त्यस कारण यो संविधान विरोधी
र संघीयता विरोधी शक्तिसँग लड्नको लागि चाहिँ केही कुर्बानी गर्न सक्नुपर्छ, उहाँहरूले गर्नुहुन्छ। ठुला नेता परे पनि उहाँहरूले आफूलाई अब यो यो व्यवस्थापनमा उहाँहरूले सहयोग गर्नुहुन्छ। संविधान विरोधी र संघीयता विरोधीको लागि केही त्याग गर्न पनि ठुला नेता भए पनि त्यो तयार हुनुपर्छ भन्ने तपाईँको प्रश्न जवाफ होइन। त्यो संघीयता विरोधी र त्यो संविधान विरोधी को हो? अब स्पष्ट छ, यो 1.5 वर्ष अगाडि यो संविधानमा नभएको कुरोलाई संविधान सिद्ध्याउने हिसाबले संसद कसले विघटन गर्यो, अनि त्यो संहिता विरोधी कुराहरू कसले गर्दैछ, जुन संहिताले हामी जुन जिम्मेवारी दिनुपर्ने हो त्यो अहिलेसम्म पाएका छैनन्, र बखत बखतमा त्यो नेतृत्वहरूले चाहिने संहिता यो प्रदेशको जुन संरचना छ त्यो नभए पनि हुन्थ्यो भन्ने पनि आवाज उठाइरहेका छन्। त्यस कारणले स्पष्ट रूपमा भन्नुपर्दा एमाले खुलम खुला दिइरहेछन् संहिता प्रतिको ठाडो चुनौती र हस्तक्षेपको कुरा। त्यस कारणले स्पष्ट रूपमा भन्ने हो भने एमाले चाहिँ नै संविधान विरोधी र संहिता विरोधी भन्ने देखिएको छ। एमाले मात्रै प्रमुख प्रतिपक्ष हजुर परशुराम मेकी त गुरुङज्यू तपाईँ के भन्नुहुन्छ? सिधा पहिला तपाईँको पार्टीको व्यवस्थापन कुरा गरौँ, अनि त्यसपछि तपाईँलाई लागेको सत्तारूढ दलहरूले आक्षेप लगाएर त्यही एजेन्डा बोकेर मङ्सिर 4 सङ्घ र प्रदेशको निर्वाचनमा जनताको घर दैलोमा जाँदैछन्, संहिता विरोधी र संविधान विरोधी भनेर पहिलो नेताहरूको व्यवस्थापन कसरी गर्ने, एमालेको भित्री रणनीति के छ, त्यसपछि दोस्रो प्रश्नमा जान्छु म। यहाँलाई यो प्रश्नको लागि धेरै धन्यवाद। नेकपा एमाले हाम्रो पार्टी यो निर्वाचनलाई व्यवस्थित गर्नको लागि निर्वाचनलाई पार्टीगत रूपबाट व्यवस्थापन गर्न र सिँगै मुलुकमा यो निर्वाचनलाई सफल बनाउन समेत एउटा जिम्मेवार पार्टी भएको हैसियतले निर्वाचनलाई सफल बनाउने पनि हाम्रो दायित्व हो। पक्कै पनि प्रमुख प्रतिपक्षको पनि स्वाभाविक हो, स्वाभाविक प्रतिपक्षको रूपमा पनि र एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले पक्कै पनि यो निर्वाचनलाई सफल बनाउने कुरादेखि लिएर यो निर्वाचनमा पार्टीको तर्फबाट सहभागिता हुने, पार्टीको तर्फबाट जनतालाई आफ्नो विचारहरू राख्ने, जनतालाईबाट चाहिँ अभिमत प्राप्तिको निम्ति जनताको बिचमा जनतालाई जनार्दन ठानेर पक्कै पनि शान्ति संविधान समृद्धि मुलुकको विकास सबैलाई आत्मसात गरेर तपाईँ मङ्सिर 4 निर्वाचन जानुपर्छ। अब नेता व्यवस्थापन कसरी मङ्सिर 4 मङ्सिर 4 चुनावी प्रतिस्पर्धामा तपाईँहरूको दलमा प्रमुख प्रतिपक्षमा पनि आकाङ्क्षी धेरै देखिएका छन्, अब तपाईँहरूको दलमा त माओवादीबाट गएकालाई पनि व्यवस्थापन गर्नुपर्ने छ, त्यहाँभित्र पनि अलिअलि टसमसल देखिएको छ, कति आउँछन् हेरौँ माओवादीहरू सिट खोज्न भन्दैछन् पार्टीको नेताले, कसरी व्यवस्थापन गर्नुहुन्छ? सबभन्दा पहिलो कुरा म हाम्रो पार्टीको सैद्धान्तिक पक्षको बारेमा भन्नुहोस् त। हाम्रो पार्टीको सैद्धान्तिक मान्यता भनेको के हो भन्दाखेरि हामी चाहिँ यो बहुदलीय प्रतिस्पर्धा अन्तर्गत यो चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा यो बहुदलीय प्रतिस्पर्धाभित्रको चाहिँ एउटा सैद्धान्तिक मान्यता हो। त यस हिसाबबाट हाम्रो के छ भन्दाखेरि एउटा पार्टीभित्र पनि यो कुरालाई हामीले हाम्रो पार्टीले आत्मसात गरेको छ र अन्य राजनीतिक दलहरूसँगको निर्वाचनको दरमियानमा हुने प्रतिस्पर्धाको क्रममा पनि हामीले यो कुरालाई चाहिँ हामीले चाहिँ एउटा सैद्धान्तिक मान्यताको रूपमा आत्मसात गरेर हामी चाहिँ अगाडि बढिरहेको हालको अवस्था छ। त यसो भएको हुनाले तपाईँले जब यो पार्टीको आन्तरिक व्यवस्थापनको जो कुरा गर्नु आन्तरिक कसरी गर्ने भन्ने कुरा हामी चाहिँ हरेक कुरा एउटा विधिको आधारमा मान्यताको आधारमा हुनुपर्दछ भन्ने मान्यताका साथ हाम्रो पार्टी काम गरिरहेको हुनाले हामीले चाहिँ यो आन्तरिक रूपमा यो निर्वाचनलाई व्यवस्थापन गर्नको लागि पनि उम्मेदवारहरू चयन गर्नको लागि पनि उम्मेदवारी व्यवस्थापन छनौट गर्न व्यवस्थापन गर्नको लागि पनि हामीले चाहिँ हामीले नीतिगत व्यवस्थापन सबभन्दा पहिला गरेका छौँ। त्यो नीतिगत व्यवस्थापन भनेको के हो भन्दाखेरि पार्टीभित्रका स्वाभाविक रूपमा धेरै प्रतिस्पर्धीहरू हुनुहुन्छ, त्यसभित्र पनि पार्टीप्रतिको निष्ठा प्रतिबद्धता पार्टीमा उसले गरेको योगदान देखि लिएर चाहिँ त्यहाँ समावेशी महिला दलित जनजाति लगायत समावेशिता को प्रश्न देखि लिएर जनताले त्यस क्षेत्रका जनताहरूको अभिमत के छ यो 4-5 कोटा कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ आफ्नो मङ्सिर 4 लागि चुनावी प्रतिस्पर्धामा जाने उम्मेदवारको छनौट गर्नुहुन्छ। अस्ति चुनाव भएको अधिवेशन जस्तो कोडको खल्तीबाट त्यस्तो वितरण त्यो हुन्छ कि हुँदैन जनताले त्यो कोडको खल्तीको विषयमा छुट्टै हामी छलफल चितवनको अधिवेशनमा जस्तै गरी
त्यो पनि अब सोधिदिनुस् भनेका छन् जनताले तपाईलाई। त्यस्तो छैन, हामीले चाहिँ यो विधि विधान अनुरूप मैले जो जति बताएँ यी कुराहरूमा आधारित भएर असाध्यै पार्टीभित्रको चाहिँ आन्तरिक लोकतन्त्रलाई पनि चाहिँ राम्ररी चाहिँ के छ भन्दाखेरि पार्टीका सबै कार्यकर्ताहरूले उपभोग गर्ने त्यो अनुभूति हुने हिसाबबाट हाम्रो चाहिँ उम्मेदवारीको छनौट हुन्छ र हामीमा चाहिँ त्यो यो समस्यालाई सहज रूपबाट पार्टीले समाधान गर्छ। अनि दलका शीर्ष नेताहरू बालकोटदेखि ईश्वर पोखरेलदेखि सुभाष नेमाङको घरसम्म नेताहरूको घुइँचो चाहिँ किन? अब यो चाहिँ तपसिलको कुराहरू होला होइन। अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब कोही चाहिँ गएको हुनसक्छ, त्यो गएका छन् स्वाभाविक लिने कुरा पनि छैन। आफ्नो चाहिँ आफ्नो उम्मेदवारीकै विषयमा पनि आफ्नै चाहिँ पार्टीगत हिस्ट्रीका कुराहरूलाई पनि कतिपय अस्पष्टताहरू हुनसक्छ, ती कुराहरूलाई पनि राख्नको निम्ति गएको पनि हुनसक्छ। यसलाई यो नै अलौकिक कुरा होइन, नियममा कानुनमा सिद्धान्तमा बसेर एमाले टिकट बाँड्छ, सिद्धान्त नीति विधि प्रक्रियामा बाँड्छ। एकदम एकदम हामीले केपी शर्मा ओलीको खल्तीबाट वितरण हुँदैन हुँदैन, पक्का पक्का काही कुरा गुनासो आयो भने फेरि तपाईलाई बनाउँछु म यो माध्यमबाट हो। पछि चाहिँ अब यो असोज एक दिनमा त समानुपातिकको यो चाहिँ सूची चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ क्यारे होइन, निर्वाचन सेड्युल अनुसार त्यो सँगसँगै अब पछि पनि ठिक छ यही कार्यक्रममा आउँछु म तपाईलाई फेरि बोलाउँछु, बोलाउनु होला फेरि तपाईलाई म बोलाउँछु एकदम ढुक्कका साथ सारा नेपाली जनतालाई। एक महिना अगाडि तपाईँले यसो भन्नुभएको थियो अहिले यस्तो अवस्था आयो भनेर प्रश्न गर्छु मैले, एकदम त्यो बेला नाजवाफ हुने अवस्था सिर्जना नहुँदै तपाईँ एउटा अहिले नै यो जिम्मेवार नेता हुने तपाईँले ईश्वर एसुरेन्स विश्वास त दिलाउन चाहन्छु भने हाम्रो पार्टीभित्रको यसपटकको यो टिकट वितरण पार्टीको आन्तरिक लोकतन्त्रलाई सबै पार्टी कार्यकर्ताहरूले अनुभूत हुने गरी पार्टीले तयार गरेको विधि मान्यता र सिद्धान्तको आधारमा हामी सुन्दैछौँ भएर गुरुजी तपाईँको गोर्खाबाट कति प्रश्न गरे गोर्खाबाट हामी सुन्दैछौँ समाचारमा नेकपा एमालेका छनौट भएका प्रतिनिधि गुन्डाका नायके पनि परे भनेर हामी समाचार सुन्दैछौँ, भोलि तिनीहरू टिकट पाउने अवस्था रहन्छ कि रहँदैन? ठिक छ, त्यो अब त्यो अहिले कहाँ के भएका छन् यी तपसिलका कुराहरूलाई पनि पछि राखेर हेरौँला छलफल गरौँला, तर हाम्रो मान्यता हाम्रो चाहिँ सोच हाम्रो चाहिँ पार्टीको भर्खरै सम्पन्न भएको सेन्ट्रल कमिटीको बैठकले तयार गरेको जुन कुरा हो त्यो कुरा प्रति प्रतिबद्ध भएर मैले यो कुरा सारा नेपाली जनताको बिचमा पक्कै पनि तपाईँ जस्तो एमालेको जिम्मेवार पुरानो नेताले भनेको अहिले विश्वास गरौँ, टिकट वितरणपछि फेरि पनि छलफल गर्नेछु। अब तपाईँलाई अर्को प्रश्न, सत्तारूढ दलहरूको एउटै चुनावी एजेन्डा के हुँदैछ? संहिता विरोधी, संविधान मास्ने एमालेलाई मङ्सिर चारमा खबरदार मतदान गर्छु भनेर एजेन्डा बोकेर जान्छु भन्दैछन् सत्तारूढ। अब तपाईँहरू त्यसलाई सिधा कसरी चिर्नुहुन्छ? हामी सिधा बोलिदिनुहोस् आज। पहिलो कुरा, संविधान निर्माण गर्नको निम्ति नेकपा एमालेको अहम भूमिका छ, निर्णायक भूमिका छ। हो त्यसो हुनाले संविधानको निर्माण गरेका छौँ, संविधानको अक्षर र भावनाप्रति हामी त्यत्तिकै प्रतिबद्धता छौँ, नेकपा एमाले त्यत्तिकै प्रतिबद्धता छ, चाहे त्यो संहिताको संविधान कार्यान्वयनको कुरा गर्नुहोस्, चाहे संविधान यो शासकीय स्वरूपको रूपमा कुरा गरिरहँदाखेरि तपाईँको संहिताको कार्यान्वयनको कुरा गरौँ, चाहे संविधानको अक्षर र भावनालाई आत्मसात गर्ने कुरा गर्नुहोस्, यो सबै कुरा नेकपा एमाले एउटा संविधान निर्माणमा जसरी यसको चाहिँ एउटा निर्णायक भूमिका थियो, जसरी यसले चाहिँ आफ्नो काम गरेको थियो, ठिक त्यसरी नै आज पनि हाम्रो के विश्वास हो भने यो संविधानकालाई कार्यान्वयन गर्दै संविधानले अगाडि सारेका जुन चाहिँ राष्ट्र निर्माणको जो सपना छ, समाजवाद उन्मुख समाज निर्माणको जो सपनालाई संविधानको प्रस्तावनाले नै यो सपना चाहिँ नेपाली जनताको सामु राखेको छ, त्यो कुरा त्यो प्राप्तिको निम्ति त्यो एमाले लड्छ दरमियानमा कङ्ग्रेस नेता एमाले भनेको जस्तो तपाईहरू हिजो पनि लागेकै थियो आज पनि लाग्छ र भोलि पनि लाग्छ र यही कुरा जनताको बिचमा पनि हामी यो चुनावको दरबियानमा पनि संविधानको अक्षर र भावना र त्यसलाई कार्यान्वयन गर्ने कुरादेखि लिएर त्यसका प्रत्येक
कुराहरूलाई पालना गर्दै अघि अगाडि बढाउने कुरा हामी गर्नेछौँ र जहाँसम्म भन्ने कुराहरू भनेको हो अनि त्यो आफ्नो ठाउँमा छ तर यो सबै कुराको जजमेन्ट त अब नेपाली जनताले गर्दैछन् जनता नै जनार्दन हुन् उनीहरू सबभन्दा ठुलो चाहिँ न्याय दिने उहाँहरू नै हो उहाँहरूको तर्फबाट हामीले न्याय पर्खाउनु पर्छ अब भन्नेहरूले के भन्छन् होइन त्यो त्यो कुरामा बहकिने भन्दा पनि हामी हाम्रो कुरा जनताको बिचमा हाम्रो संविधानप्रतिको प्रतिबद्धता संविधान कार्यान्वयनको निम्ति नेकपा एमालेको सरकार हुँदा संविधान कार्यान्वयन र संहिता जोगाउने एमाले दृढ छ संहिता जोगाउने र संविधान कार्यान्वयनमा एमाले दृढ छ एकदम हामी दृढ छ र त्यो कुरालाई हामी सरकारमा बस्दाखेरि पनि हामीले त्यो कामलाई जति जुन ठाउँमा हामीले पुर्याएका अनि महेश बस्नेत गोकुल बास्कोटा सूर्य थापाहरू खुलम खुला भन्छन् कि म यहाँ यो फर्ममा तपाईँको यो फर्ममा को व्यक्तिले के भन्यो को व्यक्तिले के भन्यो यो विषयमा छलफल र डिस्कसन गर्न आएको होइन म नेकपा एमाले के भन्छ नेकपा एमालेको आज आधिकारिक दृष्टिकोण के हो नेकपा एमालेको पार्टीगत निर्णय के हो त्यो कुरा बोकेर म जनताको बिचमा राख्नको लागि तपाईँको यो कोहीमा को व्यक्तिले के भन्यो कसले के भन्यो यो सबै कुरा हो को डिस्कस र छलफल हो जस्तो मलाई यहाँ लाग्दैन पनि त्यो कसले के भन्यो त्यो उहाँहरूसँग सोध्नुहोस् तर नेकपा एमालेको आजको विचार आजको सोच आजको चाहिँ निर्णय भनेको संविधानलाई अक्षरशः पालना गर्ने हो संविधानलाई कार्यान्वयन गर्ने हो संहितालाई कार्यान्वयन गर्ने हो यो हिसाबबाट त्यो संविधानले अगाडि सारेको ड्रिम जो सपना छ नेपाली जनताको बिचमा चाहिँ समाजवाद उन्मुख समाज निर्माण गर्ने त्यो समाजवाद उन्मुख समाज निर्माण गर्नको निम्ति त्यो प्रतिबद्ध छ भनेर आउँछु प्रश्न पार्नुभयो प्रमुख प्रतिपक्षको नेताले उहाँ केपी ओलीको एकदम निकटको नेता पनि हुनुहुन्छ तपाईँहरू केपी ओलीलाई संविधान विरोधी र संहिता विरोधी भनेर आक्षेप लगाउनुहुन्छ म फेरि प्रतिप्रश्न लिएर आउँछु गुरुङज्यू अब तपाईँ भन्नुहोस् माओवादी केन्द्रको तपाईँ जिम्मेवार स्थायी समिति सदस्य बन्नुभयो तपाईँलाई भने मैले मलाई हजुर स्थायी समिति सदस्यको नाम टुङ्गो लाग्यो लागिसक्यो लागिसक्यो बाहिर सार्वजनिक भएको छैन होइन सार्वजनिक भएको छैन भइसक्यो सर तपाईँहरू चुनावी एजेन्डा त तयार गर्दै हुनुहुन्छ सत्तारूढ दलहरू आन्तरिक व्यवस्थापनको आकाङ्क्षी पनि माओवादीमा कम छैन एक दुई दर्जन एमालेमा जाँदाखेरि पनि उस्तै छन् त अनि आकाङ्क्षीहरू त कसरी व्यवस्थापन गर्छ माओवादी केन्द्रले धन्यवाद प्रश्न बोलिसक्नुभयो कसैले कोर्टबाट पठाएको व्यक्तिलाई म उम्मेदवार बनाएर पठाउँदिनँ भनिसक्नु भएको छ धन्यवाद यहाँले चाहिँ अब निमन्त्रणा गर्नुभयो हो पहिलो कुरा चाहिँ के भने जति धेरै आकाङ्क्षी पार्टीमा रहन्छ यसको अर्थ के बुझ्नुपर्छ भन्दा त्यो पार्टी चाहिँ जनताको पार्टी रहेछ कार्यकर्ताको पार्टी रहेछ पार्टी भाइब्रेन्ट रहेछ समाजसँग जोडिएको रहेछ भनेर बुझ्नुपर्छ त्यस कारण मलाई के लाग्छ भने त्यो राम्रो कुरा एमाले जस्तै अरू पार्टी जस्तै माओवादी पनि क्रियाशील रहेछ भनेर बुझ्नुपर्छ त्यस कारण त्यो राम्रो कुरा हो भन्छु म त्यस कारण कम्तीमा कार्यकर्ताको बिचमा प्रतिस्पर्धा हुनु र म देश र जनताको लागि काम गर्छु प्रतिबद्ध छु भनेर आउँछ भने त्यो राम्रो कमिटमेन्ट हो भन्ने मलाई लाग्छ अब जहाँसम्म धेरै छ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले को तर्फबाट हामीले चाहिँ त्यसको क्राइटेरिया बनाएको छौँ अब जस्तो के अरे क्राइटेरिया कस्तो हो भन्दाखेरि अब एउटा चाहिँ लोकप्रिय व्यक्ति हुनु पऱ्यो होइन दोस्रो चाहिँ के हो भन्दाखेरि उसको सैद्धान्तिक निष्ठा कस्तो छ पार्टीमा होइन पार्टीप्रति उसको पार्टीप्रतिको योगदान के हो योभन्दा पहिला उसले मौका पाएको छ कि छैन जस्तो पहिला समावेशी समानुपातिकको मौका पाएको छ भने अब नदोहोऱ्याउँ भनेर निर्देशनै गरिएको छ समानुपातिकमा मौका पाएको दुई पटक भएको छ भने नदोहोऱ्याउँ माओवादी केन्द्रले दोहोऱ्याउँदैन दोहोऱ्याउँदैन होइन अब त्यसमा त्यस्तो दोहोऱ्याउनु पर्ने अवस्था आएछ भने त्यो बेलाको निर्णय होला तर अहिले जेनरल क्राइटेरिया के हो भन्दा सकेसम्म फ्रेस कम्तीमा दुईचोटि के अरे मौका पाइसकेको व्यक्तिलाई दोहोऱ्याउनुभन्दा नयाँ किन पार्टीमा थुप्रो तपाईँको कार्यकर्ताहरू छन् होइन तपाईँको चाहिँ 8 लाख 9 लाख चाहिँ सदस्य भएको पार्टी जहाँ त होइन कार्यकर्ता खाँचो त छैन त्यसो भएको हुनाले कार्यकर्तालाई एउटालाई घुमाइ फेराइदिने भन्दा अरूलाई पनि दिनुपर्छ भन्ने अर्को चाहिँ समावेशी
किनभने हाम्रो संविधानले पनि समावेशिताको माग गर्छ र पार्टी भित्र पनि हैन समावेशी माओवादी केन्द्रले समावेशीको एजेन्डा भयो धर्मनिरपेक्ष संघीयता गणतन्त्र यी सब एजेन्डाहरूलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा स्थापित गर्नुको साथै त्यसको पहल कदमी लिनेको कारणले हाम्रो पार्टीले समावेशीलाई अझ राम्रोसँग चाहिँ पढ्नुपर्छ कुरा काटौँ म अनि पार्टीको पदाधिकारीमा चाहिँ समावेशी छ अब जवाफ यही नै काफी हुनसक्छ होला होइन पार्टीभित्रको पहिलो सङ्ख्या यसलाई यसरी पनि हेर्नुपर्छ किनकि यो नै दृष्टान्त मङ्सिर चारको निर्वाचनमा उम्मेदवारी छनौटमा पनि यसको प्रभाव पर्न सक्छ भनेर माओवादी नेता कार्यकर्ता बोल्दैछन् अब यसलाई यसरी पनि हेर्नुपर्ने हुन्छ जस्तो पार्टीको केन्द्रीय समिति जस्तो अरू पार्टीले 40% समावेशी गरेको छ भने तपाईँको माओवादी केन्द्रमा केन्द्रीय सदस्यमा 50% समावेशिता गरिएको छ अझ त्यसमा अर्को कुरा अरूभन्दा फरक कुरा के छ भन्दा अरू पार्टीले महिलालाई 33 दिएको छ माओवादी केन्द्रले 35 अनि दलितहरूलाई अरू पार्टीले 13 दिएको छ भने +2 15% माओवादी केन्द्रमा अब मुस्लिमहरूको 4% अन्त छ भने हाम्रो पार्टीमा चाहिँ 5% छ त्यसो भएको हुनाले त्यति मात्रै होइन हाम्रो पार्टीले अर्को एउटा काम पनि हामीले गरेको छौँ त्यो चाहिँ के हो भन्दाखेरि पार्टीमा तिनटै तपाईँको चाहिँ वयस्क प्रौढ र युवा पनि हुनुपर्छ भनेर 20% सिट चाहिँ युवालाई छुट्याइएको छ त्यस कारण केन्द्रीय समिति नेतृत्व तहमा तपाईँको पदाधिकारी तहमा कति छन् समावेशी प्रभाव र दबाव त्यसको चाहिँ प्रभाव पर्न सक्छ अब पदाधिकारीमा आउँदै थिएँ हामीले के भन् अहिले के भनिएको छ भन्दाखेरि चाहिँ अब यो अहिलेको यो मङ्सिरमा हुने सङ्घ र प्रदेशको निर्वाचन पछाडि माओवादी विशेष महाधिवेशनमा जाँदैछ त्यसो भएको हुनाले यो अन्तरिम कालको लागि चाहिँ यो व्यवस्था गरिएको हो त्यो बेला सबै कुरा मिलाइनेछ भन्ने कुरा चाहिँ अहिले भएको छ त्यसो भएको हुनाले छनौटमा पनि तपाईँले भने जस्तै हुन्छ भएन भने पुष्प कमल दाहाल प्रचण्डले तपाईँको आवाज उहाँले सुने नसुने जस्तो गर्नुभयो सुन्नु भएन भने गर्नु भएन नेतृत्व अब चल्छ माओवादीको भन्न मैले प्रति प्रश्न गर्छु फेरि जरुर जरुर यस पछाडि छनौट हुन्छ नि सङ्ख्या गुरुङजी तपाईँलाई फेरि बोलाउँछु म हजुर एमालेलाई संविधान विरोधी अनि संहिता विरोधी भनेर आरोप लगाउनुहुन्छ एमालेको पुरानो नेताले भन्नुभयो नि त सबभन्दा संहिता र संविधानको पक्षधर एमाले हो भन्नुभयो अझ भाग दिनु त अब एजेन्डा यही छ भन्नुहुन्छ चुनावमा अब यो के भन्छ संहिता अनि संविधानको कुरामा अब उहाँले जस्तो जे भन्नुभयो नि योभन्दा पहिला हामी एउटै पार्टी बनाएर पनि बसेका थियौँ होइन माओवादी केन्द्र र एमाले हाम्रो नेकपा बनाएर हामी एकै ठाउँमा बसेका थियौँ तर यो बिचमा के भयो म सबैलाई यो दोष दिनुपर्छ भन्दिनँ म तर नेतृत्वमा रहनुभएको केपी कमरेड केपी ओली उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ पार्टीको पार्टीभित्र नेताहरूको व्यवस्थापन गर्न नसकेको कारणले उहाँले संसद चाहिँ विघटन गर्नुभयो त्यो नेता गलत कुरा नेताको व्यवस्थापन गर्न नसकेको कारणले तपाईँको अनि संसद विघटन गर्नुभयो जुन दुईटाको बिचमा कुनै तादम्यता सामञ्जस्यता र कुनै सम्बन्ध थिएन र त्यसले गर्दा फेरि एकचोटि मात्रै होइन दुईचोटि गर्नुभयो त्यसको मतलब के हो भन्दाखेरि उहाँको प्रवृत्तिलाई यदि हामीले प्रश्रय दिएको भए ओली प्रवृत्ति त त्यो ओली प्रवृत्ति भनौँ त्यसलाई त्यो खालको प्रवृत्तिलाई प्रश्रय दिइरहने हो भने के हो भने त्यसले संविधान खान सक्थ्यो होइन नेपाली जनताको नामबाट बनेको नेपाली जनताले चुनेको संसद के अरे संविधान सभाबाट बनेको जुन संविधान छ त्यो चाहिँ तपाईँको होइन खतरा त्यसमा चाहिँ त्यो खतरामा पर्ने त्यो सङ्केत थियो अर्को दोस्रो कुरा के हो भन्नुहुन्छ भने उहाँका धेरै गतिविधिहरू यस्ता खालको चाहिँ अगाडि आयो हामीले त्यसमा सचेत गराउँदा गराउँदै हामीले त्यसमा चाहिँ हाम्रो आग्रह राख्दा राख्दै पनि त्यो के हो त भन्दाखेरि अब केन्द्रमा सम्पूर्ण शक्ति केन्द्रमा राख्ने प्रदेश र स्थानीय तहलाई चाहिँ होइन अधिकार समेत पनि नदिने सुविधा इकाइ ठान्ने प्रवृत्ति हो त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो त संहिता विरोधी हो अर्को कुरा के हो भन्दाखेरि हामीले जब अहिलेको संविधानमा संहिताको तिनवटा निकाय बनाएको छौँ सङ्घ छ प्रदेश छ स्थानीय तह छ तर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ अधिकार
खास गरिकन प्रशासनिक अधिकार लगेर प्रमुख जिल्ला अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिने सिडियोले दिने व्यवस्था गरियो। त्यो नितान्त गलत थियो। किन भन्दाखेरि जब हामी तीन तहको संहिताको कल्पना गरिरहेको छौँ भने हामी त हाम्रो डिजाइनमा त जिल्लाको उपस्थिति हुनु हुँदैन। अब जिल्ला बिस्तारै यसलाई खारेज गर्नुपर्ने हो। तर त्यहाँ कसरी नेताहरू गए भन्दाखेरि त्यसलाई राख्ने, त्यसलाई अझ होइन लम्ब्याउने खालको म गयो। यसो यो कारणले के देखिन्छ भन्दाखेरि उहाँ चाहिँ संहितालाई सुदृढ गर्ने होइन त्यसलाई बिगार्नेमा जानुभयो। र यसले गर्दाखेरि चाहिँ हामी एकदम स्पष्ट छौँ, एमालेभित्रको नेकपा एमालेभित्रका सबै साथीहरू, सबै कार्यकर्ता, सबै नेता होइन गलत छन्, नराम्रा छन् भन्नु त्यो चाहिँ अन्याय हुन्छ। तर नेतृत्वले गल्ती गरे हो, त्यसको अर्थमा चाहिँ अब जो नेता छ नेतृत्वले गल्ती गरेपछि कार्यकर्ता नेतृत्व गर्छ त्यही नै अन्तिम सत्य हुन्छ। तपाईँले भन्न खोजे त्यही नै म तपाईँसँग आउँछु रिजालज्यू। अब भन्नुहोस् कि तपाईँहरूभित्र पनि अहिले यो एउटा त यता छ सत्ता गठबन्धनमा सिट सङ्ख्या यति र उति भनेर टाउको दुखाइको विषय बनेको छ, अर्कोतिर तपाईँहरूको गगन थापा र शेखर कोइराला पक्ष ब्रुक ब्रुक उभिएर के भन्छन् सय सत्ता गठबन्धनमा 100 पनि हुन सक्दैन भन्छन्, अब के गर्ने? होइन त्यो भन्नु पनि मलाई स्वाभाविक लाग्छ। बढी से बढी गठबन्धनभित्र के अरे पोषराम मेघजी नै सुन्नुहोस्, तामाङजी पनि सुन्नुहोस्, अब गठबन्धनभित्र बढी से बढी सिट प्राप्त गरौँ र आफ्नो कार्यकर्ता साथीहरूको व्यवस्थापन गरौँ भन्ने त्यो उद्देश्य पनि हो। र हामीले पनि अहिलेको यो हिसाब किताब लाउँदा अहिलेको आम निर्वाचनमा जाँदाखेरि नेपाली काङ्ग्रेस अहिले स्ट्रङ पार्टीको रूपमा अगाडि आएछ, जनतामा पपुलर भएको छ। स्थानीय तहको निर्वाचन तपाईँले कुरा गर्नु पछि स्थानीय तहको निर्वाचन माओवादी र उसको पुष्पकमलदार प्रचण्ड र माधव नेपालको पार्टीको पनि सहयोग थियो भने चाहिँ तपाईँले बिर्सिन खोज्नु भएको हो कि होइन? सहयोग थिएन भन्ने होइन, त्यो होइन, हामीले त भागभण्डै गरेको हो, भागभण्डा गरेर उहाँहरूले पनि दिएको हो, हामीले पनि लिएको हो। त्यो हिसाबले अहिलेको जो डेटा छ, इलेक्सन लोकल इलेक्सन पछिको डेटा छ, त्यसले नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो दलको रूपमा स्थापित गरेको छ। र अब त्यही हिसाबले चाहिँ नि अब उहाँहरूले पनि भन्नुभएको त्यो अन्यथा त्यो पनि होइन। अब हाम्रो मतदाताको मत चाहिँ नगर्ने, आफ्नो हैसियत एकल हैसियत हेर्नु पर्ने काङ्ग्रेसले भनेर माधव कुमार नेपाल बोल्दै हुनुहुन्छ। अब त्यो उहाँको विषयमा म धेरै कुरा भन्न चाहन्न, तर उहाँले भनेको कुरो महत्त्व राख्छ नि। अब त्यो चाहिँ नि महत्त्व राख्छ होला, किनभने अब उहाँ पनि एउटा पार्टीको नेता भएर अहिले हुनुहुन्छ, सत्ता गठबन्धनको मुख्य नेता हुनुहुन्छ, उहाँ भट्टक हुनुहुन्छ हो। त्यस कारण उहाँले भनेको कुरोलाई अन्यथा म चाहिँ नि होइन अथवा ढाकचोक गर्ने पक्षमा छैन। त्यो उहाँले नभन्द्या भए नबोल्याए पनि राम्रो हुन्थ्यो, एउटा सजिलो हुन्थ्यो, किनभने अब शेखर र गगनले पनि नबोल्दा भए हुन्थ्यो नि त। तर उहाँ नेता हो, उहाँहरू नेता होइन नि त। शेरबहादुरले बोलेको र गगनले बोलेकोमा फरक पर्छ नि त। महासचिवले बोलेको, महामन्त्रीले बोलेको, महामन्त्रीले बोले हो त, नेताले लिडरले प्रेसिडेन्टले बोलेको र उसले उहाँले बोलेकोमा त फरक पर्छ नि त। तर नेतृत्व भनेपछि यतिखेर रमेश रिजालले बोलेको पनि जनताको माझमा अर्थ राख्छ निश्चय पनि। काङ्ग्रेसको एउटा हिस्साको म हिस्सेदार भएको हुनाले तीन पटक देशको प्रतिनिधित्व गरिसकेको जनप्रतिनिधि हो पर्साबाट, होइन? म एकदम मान्य राख्छु, मैले बोलेको पनि मान्य राख्छ, नेपाली काङ्ग्रेसको सानो क्रियाशील मेम्बरले बोलेको पनि मान्य राख्छ। तर अब नेताको माने र हाम्रो मानेमा अलिकति फरक छैन, निश्चय पनि पर्छ। अब त्यस कारणले गगनजीले बोल्नुभयो, शेखरजीले बोल्नुभयो, त्यो अन्यथा होइन, उहाँहरूले बोल्ने स्वाभाविक पनि, पार्टीभित्र प्रतिपक्ष उहाँ पनि हो र बढी से बढी सिट ल्याउँ भन्ने उहाँहरूको पनि इच्छा आकाङ्क्षा हो। उहाँले कम्प्रोमाइज गरेर कम सिटमा जाउँ भन्ने उहाँहरूले त्यो भन्न चाहनुहुन्न र भन्नु पनि हुँदैन। बढी से बढी तपाईँले भन्नुहुन्छ केपी शर्मा ओलीको पार्टीलाई 10 सिटमा सीमित गर्ने भन्ने, अनि यहाँ सिट सङ्ख्या बाँडफाँडमा चाहिँ कसम कसा कुस्ती खेल्न खोज्ने, अलिक मिलेन क्या? होइन, कुस्ती त मैले अघि भने नि, हामीले केपी शर्मा ओलीको पार्टी एमाले पार्टीसँग त संहिता विरोधी र संविधान विरोधी भएको कारणले हामीले उहाँहरूले चाहिँ नि यो आउने निर्वाचनमा गठबन्धन गरेर उहाँहरूलाई पाखा लाउँ साइड लाउँ भन्ने हाम्रो उद्देश्य हो। लगाउने पक्का, एकदम पक्का, त्यसमा कुनै दुविधा छैन। के छ सूत्र? सूत्र त एउटा गठबन्धन हो, आफ्नो कार्यकर्ता माथि विश्वास, आम जनतामाथि, जसरी उहाँले भन्नुभयो कि जनता जनार्दन हो, जनतामाथि हाम्रो विश्वास र त्यो विश्वास एमाले भन्दैछ
केपी शर्मा ओलीको नेतृत्वको पार्टीले भन्दैछ एक्लै प्रतिस्पर्धा गरेर एकल बहुमत ल्याएर केपी शर्मा ओलीको नेतृत्वमा मङ्सिर चारपछि सरकार बनाएर देशको विकास गर्छु भन्छ। पर्सिमले अघि भन्या जस्तै भन्नुभयो, उहाँले भन्नुभएको दाबी केपी ओलीजीले गर्नुहोला, उहाँको साथीहरूले अरू गर्नुहोला, त्यो मान्य विषयवस्तु छैन। भोलिको दिनमा उहाँले जुन भन्नुभयो जनता जनार्दनले देखाउँछ, वेट गरौँ, त्यो धेरै समय कति कति चारको बिहान आठ बजीसम्म वेट गरौँ, वेट गरौँ, हेरौँ न के हुन्छ। र तर उहाँ चाहिँ नि आम जनतामा उहाँको पार्टी अनपपुलर छ अहिले, ओ एमाले एमाले लोकप्रिय छैन जनताको, लोकप्रिय मैले देखेसम्म छैन र मिडिया तपाईँहरूले उहाँ आई लभ यु केपी ओली भनेर जनता सडकमा गर्दै छन् सुन्नु भएको छैन तपाईँले? होला आई लभ यु भन्यो होला मिडियामा, उहाँ छाउनु भयो होला मिडियाले, उखान टुका भन्नुहुन्छ होला, चार गते जिताएर देखाउँछु भन्नुहुन्छ होला। त्यो उहाँले वैशाख 30 स्थानीय तहको निर्वाचन पनि त्यहीँ ठिक पार्छु भनेको दोस्रो पार्टी भनिदियो एक्लै, होइन एक्लै होइन होइन अनि दोस्रो पार्टी भन्यो होला। अब आउने इलेक्सनमा पनि हेर्दै एउटा त यो लोकल इलेक्सन र अलि यो जेनरल इलेक्सनमा अलिकति फरक पर्छ। लोकल इलेक्सनको आफ्नै एउटा तौर तरिका छ, आफ्नो सान्निध्य भएका साथीहरूमा बढी चाहिँ केन्द्रित हुन्छन् आम भोटरहरू, कसले चाहिँ मलाई हेर्छ, कसले चाहिँ डे टु डेको उसमा हामीलाई हेर्छ, मुद्दामा कसरी जान्छ, मेरो बिहेमा मेरो जीव मरण हरणमा कस को आइपुग्छ भने त्यो पनि वाच गरेर हुन्छ। तर जेनरल इलेक्सनमा त्यो हुँदैन, त्यो हुँदैन भन्ने होइन, त्यो केही तपाईँले मलाई के भनिदिनु पऱ्यो भने यहीँ हुनुहुन्छ माओवादी केन्द्रको स्थायी समिति सदस्य उहाँ परशुराम तामाङजी हुनुहुन्छ, उहाँलाई को अगाडि तपाईँले भनिदिनु भयो भनिदिनुहोस् कि तपाईँहरूको अपेक्षा काङ्ग्रेसको कति, माओवादीलाई कति दिने, उता माधव नेपालको पार्टीलाई कतिवटा सिट भागभन्डा गरिदिने, उपेन्द्र यादवको पार्टीलाई, बाबुरामलाई, वामदेवलाई, अनि चित्रबहादुर केसीलाई कति दिँदाखेरि त्यो त स्पष्ट छ। हाम्रो नेताले तपाईँको भावना के छ भन्न खोजेँ मैले, मेरो भावना पनि त्यही छ, के छ भने हामी मिलेर जाने हो भने त 100 सिट पनि नभनौँ तर 90 र 85 वरिपरि चाहिँ हामीले दिएको छ, सहमत त्यसकै नजिक आइसकेको छ, त्यही हामीले पनि भन्न खोजेको भनेपछि अब यी 86 काङ्ग्रेसका सबैजना चुनाव जित्छन्, अब सबैजना जित्छन् भन्ने पनि छैन, त्यो त हेर्दै जाउँ, को पपुलर छ को पपुलर छैन भोलि अब देखाउला जनता जनार्दनले। तर 80-85 नजित्ला, 10-20 नजित्ला, तर समानुपातिक र त्यो मिलाएर हामी लार्जेस्ट पार्टीमा स्थापित हुन्छ। समानुपातिक र प्रत्यक्ष मिलाएर नेपाली कङ्ग्रेस मङ्सिर 4 पछाडि पहिलो पार्टी बन्छ, पहिलो पार्टी बन्छ। एजेन्डा के छ? एउटा त एमालेलाई विरोध गर्ने, एमालेको कटाक्षै गर्ने एक ठाउँमा छ, त्योभन्दा बाहेक देश र मुलुकको लागि के छ? देश जनताको लागि म बताउँछु, लु बताउनुहोस् त। हाम्रो घोषणा पत्र पनि आउँछ, आउँछ संयुक्त आउँछ कि आर्थिक क्रान्ति आर्थिक परिवर्तनको एजेन्डाहरू पनि आउँछन्, र मूलत अहिले संविधान कसले बचाउँछ, अहिले उहाँहरूले भन्नु संविधान बचाउने र संहिता बचाउने आफ्नो ठाउँ छ, जनताको गाँस त्यो पनि एउटा माने बचाउने कसरी, होइन म बताउँछु यहाँ के भनिरहेको छन् भने स्वतन्त्र उम्मेदवारहरूले व्यवस्था बदलियो, जनताको अवस्था बदलेन, अब त्यसकारण यी ठुला नेताहरूकोलाई व्यवस्थापन गरौँ बाहिर राखेर भन्दैछन्। जुन रूपमा डेभलपमेन्ट हुनुपर्छ त्यो भएन, त्यो ठिक हो, तर त्यति भन्ने बित्तिकै स्वतन्त्र उम्मेदवारहरूले काया पलट गर्छन् भने कल्पना, उनीहरूसँग कुनै न सिद्धान्त छ, एउटा एजेन्डा होला हामी बनाउँछौँ भनेर, त्यो भिड लिएर गएर मुलुक बन्ने होइन नि, विचार सिद्धान्त सबै बोकेको पार्टीका साथीहरू छन्, पार्टीहरू छ, तिनैबाट परिवर्तन हुने हो, एक्लो कोही गएर परिवर्तन हुँदैन, दुईजना चारजना स्वतन्त्र होला, योभन्दा पहिले पनि आएको छ, 48 आएछ, 52 आएछ, स्वतन्त्र आयो छ, यो भन्छ भन्दाखेरि सामाजिक सञ्जालमा देख्छु त्यो पनि एउटा अभिमत नै हो, म हेर्छु कि दलका नेताहरू अर्को दललाई गाली गरेर भोट माग्दैछन्, हामी जनतालाई के दिने भनेर भोट माग्छौँ भन्छन् क्या स्वतन्त्रहरू, अर्थपूर्ण छैन त विषय, मालेन देखियो, हर्क साम्पाङ देखियो, गोपी हमाल देखियो, स्थानीय तह पनि दोहोरिन सक्छ नि, जनताको महत्त्वाकाङ्क्षा के छ, होइन त्यो अति अति महत्त्वाकाङ्क्षाका कारणले पनि उहाँहरूले त्यो कुरा गरेको हो, यो कुरा गरेँ भने एकदम चाहिँ म जितिहाल्छु, भोलि एकदम सङ्घीय संसदमा पुग्छु भन्ने महत्त्वाकाङ्क्षाका कारण पनि बोल्नु होला, खालि अब त्यो मिडियामा बोलेर अथवा मैले यो गर्छु भनेर ऊ गर्छु भनेर चाहिँ नि परिवर्तन हुँदैन भन्ने आम जनताले बुझाएको छ, जनता जनताले बुझाएको छ। जस्तै काङ्ग्रेस किन एक्लै प्रतिस्पर्धा गर्छु भनेर आँट नगरेको, एमालेका नेता केपी शर्मा ओलीले बारम्बार सार्वजनिक कार्यक्रम सोध्दै हुनुहुन्छ देवालले नेतृत्व गरेको पार्टी बिपीको सिद्धान्तमा टेकेको पार्टी एक्लै प्रतिस्पर्धा नगर्ने अवस्थामा आयो, म भन्छु एक्लै नगर्ने अवस्थामा किन आयो भने
मिलेर गएर त्यो अघि मैले भने जस्तो एमालेलाई साइड लाउनु छ एक, अर्को हामीले नगरे भने ओलीजीले आफै पनि त्यो प्रयत्न गर्नुहुन्छ र हामी अलिक ब्याक साइडमा हुन सक्छौँ। त्यस कारणले पनि हाम्रो हाम्रो पनि बाध्यता छ। ए भनेपछि वामपन्थी वामपन्थी मिल्छ कि भन्ने त्रास पनि छ? त्यो पनि छ त्रास। त्यसमा सब त्यसमा कुनै ऊ छैन, मिल्न सक्छन् भन्ने यो भन्दा पहिले मिलेकै हो, हिन्दीमा आवरमा मिलेकै हुन् मिलेकै हो, त्यही पाएन काङ्ग्रेसले। हामीले 30% दिएका थियौँ माओवादीलाई, 40% उसले दिएर पकाएकै हो, फेरि 49-51 पुग्न सक्छ, पुग्न सक्छ। त्यस कारण पनि हाम्रो त्यो बाध्यता पनि हो। तर मूलत हामीले चाहिने अघि भने जस्तो मैले संहिता विरोधी संविधान विरोधी चाहिने सैद्धान्तिक कुरा अब जनताको घाँसपास कपासलाई मैले भने नि हाम्रो मूल एजेन्डा अहिले राजनीतिक स्वतन्त्रता पछि राजनीतिक परिवर्तन पछि हामी नेपाली काङ्ग्रेसले एक्लै राम्ररी यो शासन गर्नै सकेको छैन। हाम्रो परिवर्तन भनेको राजनीतिक परिवर्तन पछि आर्थिक परिवर्तन हो। त्यो आर्थिक परिवर्तनमा हामी त्यो बाटोमा हामी लाग्नै पुगेका छैन। विभिन्न कालखण्डले गर्दाखेरि बिचमा माओवादी आन्दोलन विद्रोह भयो, त्यसपछि चाहिने 52 चाहिने यो राप्रपा र मिलिजुली सरकार बनाउनु पर्ने अवस्था आयो, त्यसपछि संविधान सभाको कुरो आयो, संविधान निर्माणको कुरो आयो। यी कुराहरूले गर्दा पनि हामी आर्थिक परिवर्तन एकचोटि फेरि जनताले आश्वासनलाई मानिदिनु पर्यो होइन? आश्वासन मान्छ, मान्नु पर्यो, मान्नु पर्छ। कोरा आश्वासन त हुँदैन। हेर्नु, हामी प्रजातन्त्रमा विश्वास गर्ने हो। आम जनताले कमसेकम यो भन्ठान्छ, काङ्ग्रेसले राज्य गरे भने पनि शासनमा बस्यो भने कमसेकम हामी बोल्न पाउँछौँ, जुलुस निकाल्न पाउँछौँ, हामीले गोली खानुपर्ने अवस्था छैन। हामी संविधान भनेर कति दिनसम्म जनतालाई यसरी चाहिँ नङ्ग्या राख्दिने भने हामी कति दिनसम्म नभनौँ? जबसम्म तपाईँको बुवाले राजनीति गर्नुहुन्थ्यो यो मुलुकको समृद्धिको लागि, तपाईँकै कपाल फुलिसक्यो। हजुर, अनि होइन अब त्यो यो अब त्यो यसले चाहिँ समय लिन्छ। हेर्नुहोस्, यो रातारात हामी अब सिङ्गापुर बनाउने भने हामी सोसाइटी हामीसँगै व्यवस्था परिवर्तन गरेका यिनी एसियाका मुलुकहरू कहाँ पुगिसके हामी जहाँको त्यहीँ? त्यो त छाडिदिनुहोस्। अमेरिकाले हामी सँगसँगै 200 वर्ष अगाडि स्वतन्त्रता सङ्ग्राम गरेका थियो। हामीले पनि पृथ्वीनारायण शाहसँग स्वतन्त्रता सङ्ग्राम गर्दा उता पनि भरुवा बन्दुक थियो। पृथ्वीनारायण शाहले पनि एकीकरण गरेर भरुवा बन्दुकसँग ल्याएको थियो। ऊ रकेट युगमा पुगिसक्यो, हामी भरुवाको भरुवामा। तर कारण त अब नेता पनि बदल्नु भन्दैछ, नेता बदलेर कहाँबाट अब आउँछ तपाईँसँग मेघिजू? तपाईँलाई यही प्रश्न, जनताले व्यवस्था बदले, अब कति व्यवस्था बदल्ने, अब अवस्था बदल्ने भनेर स्वतन्त्रहरू सङ्गठित रूपमा प्रतिस्पर्धा गर्दैछन्। तपाईँलाई त एउटा गठबन्धनको टाउको दुखाइ छ, अर्को स्वतन्त्रको पनि त त्रास छ। दुईवटा कुरा म झापाबाट केपी ओलीसँग प्रतिस्पर्धा गरेँ भने दुईवटाजना देखा परिसक्यो। यो बिचमा म यो भन्नुहोस् त, यो प्रश्नसँग सम्बन्धित म दुईवटा कुराहरू लु जवाफ दिनुहोस् त। जनताको भाषामा जनताले गरे, आजको युगमा हो, आजको दिनमा नेपाली जनताहरू जसरी यो स्वतन्त्र स्वतन्त्र हामी भन्दैछौँ, तपाईँलाई एउटा कुरा म के निवेदन गर्न चाहन्छु भने आजभन्दा करिब 200 वर्ष अगाडि एकजना विद्वान के भन्नुहुन्छ भने, मानिसहरू स्वयं आफै एउटा राजनीतिक जनावर हो भन्नुहुन्छ। उहाँले यसै भन्नुभएको होइन, यो विद्वानहरूलाई थाहा छ। विमर्श भनेको चाहिँ एउटा पोलिटिकल एनिमल भन्नुहुन्छ। त्यस हुनाले आज हामीले जुन स्वतन्त्र स्वतन्त्र भनिराखेका छौँ नि, त्यो स्वतन्त्र भन्ने कुरा कुनै एउटा राजनीतिक फिलोसफी, राजनीतिक दर्शन, राजनीतिक भिजन मिसन बिनाको स्वतन्त्र त्यो चाहिँ त हुनै सक्दैन। हेर्नुहोस्, त्यसो हुनाले यो अहिले हामी जे स्वतन्त्र स्वतन्त्रको युम चलाएको छ, यसको यसको बेस भन्नुहुन्छ भने त्यो कुनै पनि राजनीतिक वैचारिक दार्शनिक चाहिँ तपाईँको सोच विचारभन्दा बाहिरको कुरा त छँदै छैन। अब यहाँ के भएछ त भन्दाखेरि, आज जुन हिसाबबाट नेपालको हामीले जसरी यो राजनीतिक रूपबाट एउटा युग परिवर्तन गरेर अर्को युगमा प्रवेश गऱ्यौँ, र यो युगको प्रवेश सँगसँगै तपाईँले जसरी आर्थिक सामाजिक रूपान्तरण गर्ने कुराको जो अभियानलाई हामीले संविधान कार्यान्वयन सँगसँगै लिएर अगाडि जान जो जरुरी छ, त आजको दिनमा हामीले हाम्रो नेपालको सिङ्गो यो राजनीतिक आर्थिक इतिहासलाई एकचोटि समीक्षा गरेर हेर्न जरुरी छ। र त्यसको साथमा चाहिँ अब हामीले नेकपा एमाले जो भनिरहेको छ कि चाहिँ एउटा समृद्ध राष्ट्र र ह्युमन ह्याप्पिनेस सहितको मानव खुसियाली सहितको समृद्ध राष्ट्र कसरी बनाउन सकिन्छ, त्यो नै हाम्रो मिसन हो भनेर जसरी हामीले भनिरहेका छौँ, त्यो काम चाहिँ अब हामीले चाहिँ एउटा ऐतिहासिक गफमा कि काममा मेघेज्यू काममा एकदम काम त्यो कामको लागि अलिकति कुरा त हुन पऱ्यो। हो,
काम गर्ने कुरा भनेको एउटा स्टेट क्राफ्टिङको कुरा पनि हो, सिपको कुरा पनि हो। नेपालमा नेपालको अब यो अवस्था कस्तो देखिन्छ भन्दाखेरि एउटा पोलिटिकल मुभमेन्ट चलाउने कुरामा नेपाली राजनीतिक दलहरू सफल भए, सक्षम पनि भए, तर जनताको घर दैलोको काममा चाहिँ स्टेटलाई चाहिँ कसरी चाहिँ मोभ गर्ने त्यो स्टेट क्राफ्टिङको स्किलमा सिपमा हैन भने चाहिँ त्यो के छ भन्दाखेरि विकनेसहरू छन् छन्। त्यसलाई मैले चाहिँ के छ भन्दाखेरि छैन भन्दिन यो वास्तवमा अब यो अहिले निर्वाचन आएको छ। निर्वाचनमा राजनीतिक दलहरू भनेको के हो त भन्दा राजनीतिक दलहरू भनेको सोसियल इन्जिनियर पनि हो। दल भनेको वास्तवमा यो सोसाइटीको लाई कता कसरी लाने भन्ने कुराको चाहिँ एउटा सोसियल इन्जिनियरिङको काम गर्ने संस्था भने पनि के हो त भन्दाखेरि राजनीतिक दलहरू। त्यस भन्नाले त्यो सोसियल इन्जिनियरिङ भनेको चाहिँ त्यो राष्ट्र निर्माणको ड्रिमको कुराहरू, सपनाका कुराहरू। त्यो कुरालाई स्वाभाविक रूपमा सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो घोषणा पत्रबाट ल्याउला र हामीले पनि आफ्नो घोषणा पत्र दस्तावेजमा त्यो कुरालाई हाम्रो दस्तावेजमा हाम्रो मेन थीममा पनि मेन थीम दस्तावेजमा संविधान राष्ट्र र मानव खुसीको नेपाली जनता यसभन्दा अगाडि यो मेन थीमको आधारमा हामी त्यो सोसियल इन्जिनियरिङको मैले तपाईँको आशय बुझे। मसँग के छ भन्दाखेरि 74 को निर्वाचनमा कांग्रेस एमाले माओवादी सबैले तयार पारेको चुनावी घोषणा पत्र अझै पनि मेरो टेबलमा छ, अझै पनि छ, कुरो त्यही छ। एकदम एकदम ठिक भन्नुभयो तपाईँले। 5 वर्ष बित्यो, तपाईँले यो कुरा 5 वर्ष बित्यो, यो माध्यम यो सगरमाथा म फेरि पनि के निवेदन गर्न चाहन्छु भने त्यो घोषणा पत्रहरू चाहिँ निर्वाचनको क्रममा पनि चाहिँ त्यो धुलो लाग्नु हुँदैन। निर्वाचन पछाडि पनि त्यसले चाहिँ त्यो चाहिँ धुलोले पुर्ने चिज चाहिँ त्यो चिज होइन, त्यो हुनु हुँदैन। त्यो कुराहरू किन यो गर्यो भनेर यो इलेक्सनकै बेलामा, चुनाव निर्वाचनकै बेलामा यी सारा कुराहरूको समीक्षा गर्ने कुरा आफ्नो पार्टीलाई भोटमा जाँदाखेरि पर्सामा पुगेर रमेश रिजालले भोट काङ्ग्रेसलाई भन्दा 5 वर्षमा के निवेदन हिजो के भनेका थियौँ त्यो चिज पनि हामी जनताको घर दैलोमा जान जनताहरूले त्यो घोषणा पत्र निवेदन गर्न चाहन्छु। र आज पनि म के भन्न चाहन्छु भने आज नेकपा एमाले आफ्नो घोषणा पत्रमा समृद्ध राष्ट्र र चाहिँ मानव खुसियाली सहितको नेपाली जनता भएको राष्ट्र बनाउने के सपना लिएर आयो भन्ने प्रश्न नेपाली जनताले गर्नुपर्छ। त्यसको हामी चाहिँ बुनियादी रूपबाट जनतालाई हाम्रो विचारहरू हामी राख्नेछौँ। र मैले के निवेदन गर्न चाहन्छु भने अरू राजनीतिक दलहरूमा पनि त्यही होस् र अब यो निर्वाचनको एउटा ट्रेन्डलाई पनि हामीले एउटा प्रवृत्तिलाई पनि बदल्नु छ। जसरी तपाईँले घोषणा पत्र थन्क्यायो भन्ने कुरा छ नि, यो ट्रेन्डलाई पनि बदल्नको लागि यो निर्वाचनले चाहिँ के छ भन्दाखेरि अब यो निर्वाचनमा कुन पार्टीका कुन चाहिँ नेताले कति खसी काट्यो कति कुखुरा काट्यो भन्ने छलफल नहोस्। घोषणा पत्रमा के लेखेको छ मिडियाले पनि यो कुरामा चाहिँ के छ भन्दाखेरि अगुवाई गर्नुपर्छ। त्यसैले आज जुन हिसाबबाट नेपालमा एउटा उपभोक्तावादी संस्कृति हुर्किएर गएको छ, यो उपभोक्तावादी संस्कृतिको चाहिँ तपाईँको के छ भन्दाखेरि कारणले पनि आज राजनीतिक दलहरूलाई पार्टी सञ्चालनमा गाह्रो परेको छ। आज नेपाली जनताको कुरा गर्नुहुन्छ भन्दाखेरि हाम्रो प्रवृत्ति के हो त भन्दाखेरि हामी नेपालमा आम रूपमा आज जति हामी नेपालीहरू छौँ प्रत्येकलाई तपाईँले तपाईँको पेसा के हो भन्यो भने उत्तर दिन हामीलाई गाह्रो छ। एक टाइमसँग जब छैन तर विडम्बना दोस्रो कुरा तर विडम्बना एमालेभित्र उपभोक्तावादी मात्रै भइराखेका छ। यो कुरालाई परिवर्तन गर्न जरुरी छ। नेकपा एमालेभित्र तपाईँ जस्तो सिद्धान्तमा बाँच्ने नेता पनि छन् र कस्ता नेता पनि छन् आम नागरिकलाई थाहा छ।
यो त समयक्रमले समयक्रमले अब यस्ता पार्टीभित्र रहेका चाहिँ कमी कमजोरीहरूलाई पनि समयले अभियानले यो कुराहरूलाई करेक्सन गरेर जान्छ। तपाईँलाई प्रश्न सोधेँ, तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको थियो आज त ठिक 5 वर्ष अगाडि एमाले र माओवादी मिल्यो, 50 वर्ष शासन गर्छ बुढा निकटमा, 50 वर्ष थाँती बस, अब हामी देश बनाएर देखाइन्छौँ भनेको के बनाउनु भयो, के बनाउनु भयो, काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो, यति होइन अब फेरि के भन्न जाने कहाँ जनताको बिचमा, तपाईँ प्रतिस्पर्धा गर्ने कि नगर्ने, हुनुपर्छ भोट माग्नुपर्छ, यसबाट हामीले शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्छ। म तपाईँले उठाउनु भएको 2-3 वटा कुराको जवाफ म जवाफ दिने कोसिस गर्छु। सबभन्दा पहिला चाहिँ अहिले स्वतन्त्र आयो भनेर भनिएको छ र हामीले सुन्छौँ धेरै मानिसहरूले पार्टीले ठिक ढङ्गले काम गर्न सकेन, त्यसकारण स्वतन्त्र आउनु मलाई के लाग्छ भन्दा एउटा सचेतना हो त्यो, कि त्यसले पार्टीले त्यसलाई त्यसबाट सिक्नुपर्छ। तर स्वतन्त्र व्यक्ति जो लड्छ नि त्यसको हामीले सीमितता पनि बुझ्नुपर्छ, लिमिटेसन पनि बुझ्नुपर्छ। त्यो के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ मान्छे र जनावरको बिचको एउटा फरक छ। त्यो के हो भन्दा मान्छेले चाहिँ धेरै मान्छेलाई एक ठाउँमा ल्याएर समूह बाँधेर काम गराउन सक्छ र त्यसको लागि चाहिँ सिद्धान्त, त्यसलाई बाँध्ने कुरा चाहिँ सिद्धान्त हुन्छ। तर जनावरले यो काम गर्न सक्दैन, त्यसकारण जब हामी समाज रूपान्तरणको कुरा गर्छौँ त्यसको दुइटै मात्रै तरिका छ, एउटा कि त विद्रोहबाट समाजमा रूपान्तरण हुँदो रहेछ, कि त एउटा चाहिँ सशस्त्र क्रान्तिबाट हुँदो रहेछ। अब जहाँसम्म दुवै प्रयोग गरिसक्नुभयो, त्यसै कारण म भन्दैछु, त्यस कारण अहिलेसम्मको परिवर्तन के को कसरी भयो त भन्दा विद्रोह र क्रान्तिबाट नै आएको हो। त्यसो भएको हुनाले अब यो केबाट भयो त भन्दा सङ्गठित शक्तिको कारणले परिवर्तन गर्न सक्यौँ। त्यसो भएको हुनाले स्वतन्त्रबाट मात्रै तपाईँको समाजको परिवर्तनको कल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले सङ्गठित शक्ति नै चाहिन्छ, स्वतन्त्र जनतालाई थाँती राखेर जनताको जनमतलाई चाहिँ त्यसरी बुझौँ त। हजुर, त्यसकारण जनताको जनमत, अब दोस्रो तपाईँको दोस्रो प्रश्नको म उत्तर दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू एमालेसँग एकता गरेर 50 वर्ष शासन गर्ने भनेको देशलाई होइन तपाईँको चाहिँ समृद्ध नेपाल र सुखी नेपाली बनाउने भनेर भन्नु घोषणा भन्नुभएको थियो, त्यो कहाँ गयो, ठोकेको पोखराबाट भाषण ठोकेको, अब के भयो त ठ्याक्कै तपाईँले यो जे भन्नुभएको म यो चाहिँ मेरो हाम्रो लागि हामी सबैको लागि यो दोस्रो शिक्षा हो। त्यो के हो त भन्नुहुन्छ भने यदि पार्टीको नेतृत्व ठिक परेन रहेछ भने उसलाई लोकतान्त्रिक आचरण होइन तपाईँको चाहिँ हामी कहाँ अब के अरे कम्युनिस्ट पार्टीहरूले चाहिँ यो आन्तरिक जनवाद भनेर भनिन्छ होइन, त्यो जनवादको के अरे जनवादी केन्द्रीयता भनिन्छ, त्यो सिद्धान्तहरू परिपालन नगर्ने खालको नेता पऱ्यो भने त्यसले दुर्घटनामा पुर्याउँदो रहेछ। हामी फेरि एकताबाट अत्यन्त उत्साहित समाज परिवर्तन गर्छौँ, तर हामीलाई के हो त भन्दा हामी दुर्घटनामा फस्यौँ। त्यसो भएको हुनाले हामीलाई एउटा अवसर दिएको जनताले होइन, यसमा कुनै शङ्का छैन। हेर्नुहोस् तर नेतृत्वको गल्तीको कारणले, हजुर नेतृत्वको गल्तीको कारणले त्यो मौका गुम्यो। त्यसो भएको हुनाले मैले अर्को कुरा भन्नुपर्ने के छ भने यो परिवर्तनको एजेन्डा कसको, नेपाली नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको माओवादी आन्दोलनको एजेन्डा हो नि यो। 62 जनआन्दोलनबाट 79-80 आउँदाखेरि कति भनाएर खाने माओवादीले, होइन पार्टी कहाँ पुगिसक्यो, होइन त्यही कुरा म भन्दैछु, पार्टी कहाँ पुग्यो भन्ने कुरा चाहिँ के हो त्यो, जबसम्म हामी ठिक ढङ्गले बुझ्दैनौँ हामी त्यहाँ पुग्छौँ। अहिले त्यसो भएको हुनाले यहाँ किन ठिक ढङ्गले समाजको रूपान्तरण गर्न सकेन भन्दाखेरि जसको एजेन्डा थियो, जसको नेतृत्व आन्दोलनमा थियो, त्यो आन्दोलन आन्दोलनको नेतृत्व गर्ने र एजेन्डा बोक्ने, परिवर्तनको एजेन्डा बोक्नेलाई पाखा लगाएर अरू दलहरूको नेतृत्वमा सरकार बनिएपछि अनि यस्तै गति हुँदैन, त्यसलाई नेपाली जनताले बुझ्नु पर्यो। अब माओवादी केन्द्रलाई तपाईँको चुनावमा जिताउनु तपाईँसँग एउटा तपाईँकै पार्टी नेता लेखनाथ न्यौपाने भन्नेलाई भन्नेको भनाइ उद्धृत गर्दै भन्छु, व्यवस्था परिवर्तनको व्यवस्था केपी ओलीलाई लगेर बुझाएपछि अझै प्रचण्डले व्यवस्था परिवर्तनको हैसियत बोक्न मिल्छ भनेर प्रश्न गर्दै हिँड्नु भएको छ उहाँ, मलाई जवाफ दिनुहोस् त एकचोटि, उहाँ पनि त पोलिटिकल होइन अहिले कार्यकर्ताले भन्न मिल्छ, त्यसकारण मैले यसलाई शिक्षाको रूपमा लिनुपर्छ भनेर म त्यही कारण भन्दैछु।
त्यसकारण नेपाली जनताले नै म त पार्टी हामीले मात्रै होइन नेपाली सिङ्गो नेपाली जनताले लिनुपर्ने शिक्षा चाहिँ के हो भने माओवादी केन्द्रको एजेन्डामा यो परिवर्तन अगाडि बढेको छ. धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र, समावेशी होइन लोकतन्त्र, यो सारा कुरा अहिलेको चाहिँ जुन परिवर्तन आएको छ यो उसको नेतृत्वमा आएको छ भने एकचोटि जनताले उसलाई फेरि यो संविधान बनेपछि उसकै नेतृत्वमा रूपान्तरण हुने होइन विकास हुने मौका दिनु पर्यो. त्यो भएर हामीले ठिक काम गरेन भने हामीलाई के अरे तपाईँको गाली गर्नु होइन अब हामीलाई जे जे भन्नु छ त्यो भन्नु सबै सुहाउँछ. तर नेपाली जनताले हामीलाई त्यो ठाउँमा त पुर्याइसकेको छैन. त्यसो भएको हुनाले मेरो एउटा आग्रह चाहिँ के छ भने नेपाली जनतासँग एकचोटि माओवादीलाई होइन मौका दिएर हेर्नुहोस् हामीले गर्न सकेन रहेछौँ भने हामी राजनीति छोडिदिन्छौँ. 64 देखियो 64 देखियो त्यो चाहिँ संविधान बनाउने मात्रै थियो. ए देश बनाउनु होइन होइन त्यो बेलामा अहिले संविधान देश बनाउने मात्रै दिएको होइन दुईटा फरक कुरा. त्यो बेलाको मूल एजेन्डा भनेको दुईटा कुरा थियो. तपाईँ शान्ति प्रक्रियालाई भन्दैछु देश बनाउने कुराको देश बनाउनुको लागि सबभन्दा पहिला त्यो बेलाको अवस्था आवश्यक कुरा के थियो भन्दा शान्ति प्रक्रियालाई पूर्णता दिनु पर्थ्यो. त्यसका 3 एजेन्डा थिए. संविधान निर्माण गर्नुपर्ने होइन त्यो चाहिँ तपाईँको अब के अरे जनयुद्धका चाहिँ तपाईँको लडाकुहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने र यो तपाईँको चाहिँ त्यसबाट प्रभावित भएका जति पनि समुदाय व्यक्ति बेपत्ता व्यक्तिहरू छ त्यसको चाहिँ ट्रान्जिसनल जस्टिसका कुराहरू पुरा गर्नुपर्ने थियो. त्यसो भएको हुनाले एउटा काम थियो. अनि अर्को काम चाहिँ के हो हाम्रो युद्ध नै के को लागि भएको थियो होइन त्यो आन्दोलन नै के को लागि भएको थियो भन्दाखेरि नेपालमा अब पुँजीवादी प्रक्रियाले अगाडि बढिसक्यो तर नेतृत्व चाहिँ सामन्तवादी छ. त्यस कारण सामन्तवादी शक्तिलाई हामीले चाहिँ होइन के अरे हटाएर अब त्यसमा चाहिँ ठुलो आम जनताको सहभागिता चाहिँ मा विकास गर्ने खालको यदि राजनीतिक व्यवस्था ल्याउन सक्यो भने देशको आमूल परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो एजेन्डा हो हाम्रो प्रस्ताव. त्यस कारण हामी त्यसको लागि गयौँ. तर अहिले के अनि त्यसको लागि पहिलो काम त के थियो भने संविधान बन्ने शान्ति प्रक्रियाका सबै कुराहरू सम्पन्न गर्ने पहिलो काम थियो. त्यस कारण त्यो पहिलो काम चाहिँ करिब अब हामी अन्त्यमा आएको छौँ. अब दोस्रो चरणको काम के हो त भन्दा अब समृद्धिको काम विकासको कुरा हो. मैले राजनीतिक चेत बुझ्दाखेरि नै तपाईँहरूको नाम मैले रेडियो नेपालबाट नाम सुन्थेँ. त्यस बेला तपाईँहरू स्थापित भइसक्नु भएको छ. अहिले पनि तपाईँ त्यही भन्नुहुन्छ. अब कति पुस्तालाई भन्ने 3 एउटै प्रश्न मेरो मै भनौँ पहिला भन्नुहोस् त. सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि समाजमा परिवर्तन आयो र हिजोको जे अवस्था थियो जुन बेला हामीले चाहिँ पञ्चायत हुँदाखेरि आन्दोलन गऱ्यौँ जेलनेल भोग्यौँ त्यसबाट हामीले रिजाल त 51 सालमै जनप्रतिनिधि भइसकेका 48 अनि होइन अब हामी जेलनेलको कुरा गर्दैछौँ होइन म 32 विद्यार्थी आन्दोलनबाट त्यहाँदेखि लगातार खाँदै आएको व्यक्ति हो. जनवादी क्रान्ति भनेर हिँड्यो. अब कुराको के हो त भन्दाखेरि हामीले त्यहाँबाट त राजनीतिक रूपमा यात्रा त निकै लामो पनि गऱ्यौँ र परिवर्तन त गरेका छौँ नि. अब जनता सार्वभौम जनता बनिसकेको छ. अब कुरा रह्यो के मुलुकको जनताको दैनिकीमा परिवर्तन गर्नु पर्यो व्यवस्था मात्रै परिवर्तन. अब दैनिकीमा परिवर्तन हजुर तपाईँले ठिक कुरा भन्नुभएको छ. त्यस कारण मैले के भनिरहेको छु नि हामीसँग दैनिकीमा परिवर्तन गर्ने एजेन्डाहरू छन् अवस्थामा परिवर्तन गर्ने एजेन्डाहरू छ होइन अब संविधानलाई कार्यान्वयन गरेर हामीलाई त्यो एजेन्डा लागू गर्ने मौका दिनु पर्यो जनताले र हामी गरेर देखाउँछौँ भनेपछि मूल कुरा यो भनेपछि अब मङ्सिरको निर्वाचनमा तपाईँहरूको पार्टीलाई तपाईँकै पार्टी अध्यक्षले कम्युनिस्टहरूको पहिलो पार्टी बनाइदिनु पर्यो निश्चित रूपमा हो. त्यति मात्रै होइन गठबन्धनमा नेतृत्व गर्ने तागत दिनु पर्यो. त्यसो भएर हामीले गर्न सकेनौँ पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री निश्चित रूपमा अब पार्टीको जो नेता हुन्छ अब उहीँ मात्रै हुनुपर्छ भन्ने छैन. तर के हो भने जसले नेतृत्व गर्ने हो नेतृत्व अब हाम्रो अहिलेसम्म बिग्रेको कारण के हो भन्दा नीति र नेतृत्व फरक भयो क्या देशमा. नीति एउटाबाट आउने अनि त्यो कारणै गर्ने नेतृत्व अर्को हुँदाखेरि देश चौपट्ट भयो. नीति बल्खमा लगाएर बुझाएपछि कहाँ मिल्छ त त्यही त बिग्रियो. त्यो भएर अब ठिक ठाउँमा ल्याउनु पर्यो यसलाई. मेघीज्यू तपाईँ भन्नुहोस् अब यसमा केही प्रश्न तपाईँलाई पनि यो प्रश्नमा यसपटक हामीलाई तपाईँले भन्नुहोस् बहुमत ल्याउन पत्याउने गरी भन्नुहोस् सजिलो
सजिलो एउटा चान्स अपर्चुनिटी चाहिँ प्राप्त भएको छ, मौका प्राप्त भएको छ। त्यो प्राप्त भनेको के हो भने अरू सबै ठुला राजनीतिक दलहरू गठबन्धन गठबन्धन भनेर अब यो त्यता लाग्नु भएको छ। त्यो गठबन्धन भनेको के हो त्यो न नेपाली जनताले बुझ्छ न मैले बुझेको छु। तर यसो भएपछि सजिलो के हो भन्दाखेरि नेकपा एमाले चाहिँ आफ्नो विचार आफ्नो निर्वाचनको निम्ति यो जो विचार हो मैले अघि पनि भने यो सामाजिक रूपान्तरणका हाम्रा एजेन्डाहरू के हुन् भन्ने कुरा स्वतन्त्र रूपबाट हामी आफ्नो विचारहरू देशका सम्पूर्ण नेपाली जनताहरूको बिचमा हामीले पुर्याउने यो राम्रो अवसर प्राप्त भएको छ। अब अरू राजनीतिक दलहरू त गठबन्धन भनेपछि त्यो कस गठबन्धनको कुरा भनेपछि त फेरि कुरा भन्ने हुन्छ। हाम्रो त हाम्रो एकदम अर्को प्रश्न सिङ्गल आन्दोलन लिन्देल कमल थापा अनि त्यसपछि एकनाथ ढकाल भन्ने गोर्खातिर छन् उनीसँग चाहिँ किन मिलेको यो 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 भनेको फेरि मिल्ने यो तपसिलका इसाना तिना कुरातिर हामी नजाउँ। आम रूपमा मैले के भन्छु भने नेकपा एमाले चाहिँ वास्तवमा के छ भन्दाखेरि एक आफ्नो चाहिँ सोच विचार होइन सिङ्गल रूपबाट जनताको बिचमा लाने अपर्चुनिटी पनि प्राप्त हुन्छ। च्यालेन्ज पनि होला तर त्यो सँगसँगै हामीलाई यो अपर्च्युनिटी पनि प्राप्त भएको छ। ए तपाईँलाई अवसर हो मौसी चार एकदम एकदम एकल पार्टी सिङ्गल पार्टी सिङ्गल पार्टी स्पर्धा गरेर पहिलो पार्टी बन्यो अवसर अरूले त सिङ्गल एमालेसँग प्रतिस्पर्धा गर्ने हिम्मतै गरिरहेको छैन। हिम्मत छैन तपाईँ त्यसो भएपछि यो त अपर्च्युनिटी पनि हो अवसर र एमाले त जति मिल्यो विचारहरू लिएर जान्छौँ र हामीले सिङ्गल मेजोरिटीको हामीले चाहिँ जनता जनादरणमा हामीले अनुरोध गर्छौँ। हामीलाई लाग्छ स्थानीय तहको निर्वाचनको परिणाम र अरू सबै आज देशको परिस्थिति हेर्दा मङ्सिर चाहिँ मानव छ भन्ने कुरामा नेपाली जनता विश्वस्त छ। माधव नेपाल बुद्धनगरतिर अफिस खोला बस्नु भएको छ एक्लै काफी छु भन्नु भएको छ एमालेको लागि त्यो कसले के भन्छ भन्ने कुरा त त्यो यहाँ हिसाब गरेर गठबन्धन हिसाब किताब गरेर एमालेको 10 सिटभन्दा माथि जान सक्दैन भनेर निष्कर्ष निकालेर बसिरहेको छ। हामीले पनि हिसाबै गरेर अब त्यो यो अहिलेको काल्पनिक यो अनुमानको हिसाब छोडिदिनुहोस् अस्ति स्थानीय तहको निर्वाचनको हिसाबलाई पनि हेर्ने हो भने चाहिँ हामीले चाहिँ सिङ्गल मेजोरिटीको सम्भावना त्यो तस्वीरले पनि देखाउँछ। त्यसो भएको हुनाले चाहिँ आउँदो यो मङ्सिर चार पछाडि हामी यो पनि सजिलो भयो कि हामीले हाम्रो विचार सहज ढङ्गले लान सकिने भयो। कसैको मिसमास चाहिएन, मिसमास गर्नु परेन हाम्रो आफ्नो विचार चाहिँ संविधान बुझेको नेता तपाईँले यति भनेपछि अब मैले पनि विश्वास गर्नु पर्यो। तर जनताले विश्वास गर्छन् कि गर्दैन मङ्सिर चारमा त्यो त जनता भएको जनादरण भइहाल्छ। जनताले जनादरण त मान्नु पर्यो। राजनीति छोड्नुहुन्न, मैले पत्रकारिता छोड्दिनँ, फेरि तपाईँहरू मेरो छलफल भइहाल्छ होइन। अन्तिम अब मिस मास उहाँहरू भन्न चाहनुहुन्न, गठबन्धन उहाँलाई केही पनि होइन भन्नुहुन्छ। तर तपाईँले अघि भने जस्तो राप्रपाको कमल थापासँग एलायन्स गर्नुहुन्छ, परिवार दलको एकनाथसँग गर्नुहुन्छ, अनि लिङ्डेनसँग गर्नुहुन्छ, जित्नु पऱ्यो नि त हजुर। अब यो सब गर्नुहुन्छ र अरू उहाँहरूले योभन्दा पहिले माओवादीसँग मिलेर गरेकै हो, त्यसलाई ठिक थियो। अब काङ्ग्रेसले गर्दाखेरि चाहिँ यो मिस मास भन्नुहुन्छ। एउटा कुरो म के भन्न चाहन्छु त्यतापट्टि पनि अब म जान धेरै म चाहिँ के भन्न चाहन्छु हेर्नुहोस्, हामीबाट यो चाहिँ हामीबाट पोलिटिकल पार्टीबाट कमी कमजोरी धेरै भएकै हो। बिचबिचमा स्थायित्व नभएका कारणले पनि आज नेपाल जनताहरूले चाहिँ यो दुर्गति चाहिँ यो आर्थिक क्रान्ति नभएर आज 40,00,000 मान्छे बाहिर गएको अवस्था छ। त्यसले सबै दोष काङ्ग्रेसलाई थुपार्छन् क्या। 40 नेतृत्व गरेको काङ्ग्रेसले के 40 सालदेखि होइन 40 सालदेखि बिचमा 3 वर्ष गरेको थियो, विघटन भएको थियो बिचमा 52 सालमा एमाले पनि गरेको, काङ्ग्रेसले पनि गरेको, त्यसपछि लगातार उहाँहरूले पनि गर्नुभएको छ, हामीले पनि गरेका छ। समय सकिएको छ, म भन्न चाहन्छु के हो भने हामीले पनि नजानेको हो पोलिटिकल पार्टीहरूले एक अर्काको त्यो हुर्मत लिने बाहेक जुन काम गर्नुपर्ने जनताले यो दिएको सुम्पेको छ आर्थिक परिवर्तन। समय सकेछ, तपाईँलाई म तपाईँसँग फेरि पनि म छलफल गर्नेछु। आजको यो संवादलाई तपाईँ तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। निर्वाचन अगाडि फेरि तपाईँहरू हाम्रो पक्कै छलफल हुन्छ। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। विशेष गरी निर्वाचनमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रमेश रिजाल, त्यसै नेकपा एमालेका नेता परशुराम मेघी गुरुङ, त्यसै गरी आज मसँग छलफलमा सहभागी हुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङ। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।